हेरौँ त क्वेशन देखिया छ आयो सर भर्खर है। अब यसमा यतापट्टिको यो क्वेसन हो हैन, यो पछि एन्सर चाहिँ यो फिगर बनाएको हो। द स्टेट अफ स्ट्रेस एट अ गिवन पोइन्ट इज नोन टु बी युनिएक्सियल भनेको एउटा मात्रै एक्सिसमा छ, सिग्मा y इक्वल्स टु सिग्मा नट भनेको छ, सिग्मा नटको टर्ममा दिएको छ। डिटरमाइन द नर्मल स्ट्रेस एन्ड सेयरिङ स्ट्रेस, नर्मल स्ट्रेस सिग्मा थीटा पनि निकाल भनेको छ, त्यसै टाउ थीटा पनि निकाल भनेको छ। अन द प्लेन BDF BDF भने यो प्लेनमा होला हैन, यो प्लेनमा। अब यो यसरी यो काटेर फाल्ने हो भने त के हुन्छ, टेन्जेन्शियल हुन्छ नि। अब यो BEF लिएर चाहिँ यहाँ सिग्मा थीटा टाउ थीटा निकालिने हुन्छ, अनि यो DGF लिएर गर्दा नि हुन्छ, अथवा चाहिँ माथिपट्टिको ADB लिएर गर्दा नि हुन्छ, जुन सजिलो हुन्छ त्यही गरौँ हैन। which forms equal angle भनेको चाहिँ यहाँनिर हेरौँ त, equal angle with coordinate axis as shown in figure भनेको छ। भनेको कोअर्डिनेट एक्सिस भनेको के हो, एक्स वाइ जेड सँग त्यसले इक्वल एंगल बनाउँछ भनेको छ। त्यसो भने हामीसँग एक्स वाइ जेड सँग इक्वल एंगल छ भने तिमीले एउटा म्याथमा पढाएको थियौ नि, डिरेक्सन कोसाइन को एउटा तीनटा एक्सिस को एंगल सँगको रिलेसन थाहा छ? तीनवटा एक्सिस सँग एंगल अल्फा बीटा गामा छ भने त्यहाँनेरि कोसाइन सँगको डिरेक्सन कोसाइन सँगको रिलेसन के हुन्छ, कस सँगको रिलेसन हुन्छ नि एउटा फर्मुला। त्यहाँबाट चाहिँ अल्फा निकाल्नु। हजुर, cos स्क्वायर अल्फा इक्वल टु 1 हो। cos स्क्वायर अल्फा इक्वल टु 1 कि cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा हो हैन, सबैसँग बराबर हुन्छ यो हैन। अब सोलुसनतिर जाम। यहाँनिर हामीसँग चाहिँ डिरेक्सन कोसाइन्स अफ द प्लेन विथ 3 एक्सिस एक्स वाइ जेड सँग अल्फा बीटा गामा छ भने हैन, एक्स सँग अल्फा वाइ सँग बीटा अर्कोसँग गामा छ, जस्तै यो एंगल अल्फा होला, यो एंगल नि अल्फै होला हैन। त्यसरी चाहिँ मान्ने हो भने हामीसँग के छ त भन्दा cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा इक्वल्स टु 1 छ। त्यसो हो भने सबै ठाउँमा यो बीटाको ठाउँमा नि अल्फा पुट गरौँ, गामाको ठाउँमा नि अल्फा पुट गरौँ, किनकि हामीलाई इक्वल एंगल भनेको छ, 3 कोअर्डिनेट एक्सिससँग इक्वल एंगल भनेको छ। इक्वल एंगल भनेको थिएन भने सल्भ गर्न सक्दैनौँ है। ल त्यसरी चाहिँ इक्वल एंगल भनेको छ। त्यसो हो भने त्यहाँनिर हामीले अब त्यो अल्फाको भ्यालु निकाल्नु कति आउँछ, अल्फा एंगल कति आउने भयो, 53.74। 53 कि 54 आउँछ, 54.74 आउँछ हैन। यो भयो, यो 3 cos स्क्वायर अल्फा इक्वल्स टु 1 यति भयो। अब यसपछि यो माथिपट्टिको फिगर हेर त, अब कुन प्लेन लिने भन्दा अब यो BEF लिए पनि हुन्थ्यो, यो एंगल नि अल्फा यो एंगल नि अल्फा नै हो, अथवा चाहिँ यो DGF लिए पनि हुन्छ है। अब DGF लिँदा पनि केही फरक पर्दैन। अब त्यसो हो भने अब मैले यहाँनिर चाहिँ DGF लिएँ, यो एंगल त हामीले अल्फा भनेका छौँ, यसको चाहिँ एक्सिससँग बनाएको एंगल हैन, यो एक्सिससँग बनाएको एंगल चाहिँ अल्फा छ, किनभने एक्स वाइ जेड सँग सबैसँग बनाएको एंगल अल्फा छ भनेपछि अब हामीले यो किन लिएको त भन्दा यो प्लेन हो नि, हामीले निकाल्नुपर्ने BDF प्लेनमा आउने स्ट्रेसको भनेको यो प्लेनमा यसको परपेन्डिकुलर डाइरेक्सनमा पास हुने शियर स्ट्रेस र नर्मल स्ट्रेस परपेन्डिकुलर टेन्जेन्शियल स्ट्रेस टाउ थीटा भनेपछि मैले यो प्लेन लिए भनेपछि अब योसँग परपेन्डिकुलर भन्नु र यो परपेन्डिकुलर सिग्मा थीटा भन्नु एउटै कुरो हो। त्यसै योसँग टेन्जेन्शियल हुनु भन्नु र यो हाम्रो DBF प्लेनमा टेन्जेन्शियल टाउ थीटा भन्नु एउटै हो। त्यसो भने यो एंगल अल्फा हो भने यो रिमेनिङ एंगल कति भयो त 90 माइनस अल्फा भयो। यो एंगल लिएर पनि हुन्छ, नत्र सिधै यहाँबाट हामीले चाहिँ यो सिग्मा y ले बनाउने एंगल कति हुन्छ यो एंगल निकाल्दा हुन्छ। यो एंगल त के हुन्छ 90 माइनस अल्फा नै हुन्छ। यहाँनिर छुट्याएर रहेछ, यो एंगल चाहिँ कति हुन्छ 90 माइनस अल्फा नै हुन्छ भनेपछि अब यहाँनिर धेरै हामीले त्यो पहिला कस्तो सिग्मा थीटा इक्वल्स टु फर्मुला सम्झिराख्नु परेन, सिधै रिजल्भ गर्दा पनि हुन्छ।
90 अगाडिको फर्मुला सिग्मा एक्स माइनस सिग्मा एक्स प्लस सिग्मा वाई बाई 2 प्लस सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 कस 2 थीटा प्लस टाउ एक्स वाई टी टाउ एक्स वाई साइन 2 थीटा भनेर पुट गर्दा पनि हुन्छ। त्योभन्दा सजिलो के हुन्छ भने एउटा मात्रै लोडिङ कन्डिसन हो भने वाइ डिरेक्सनमा मात्रै छ, टाउ थीटा पनि छ, के अरे टाउ एक्स वाई पनि छैन, सिग्मा एक्स पनि छैन भने सिधै रिजल्भ गरिदिएर इक्वेट गर्दा हुन्छ। भनेपछि यो डाउनवर्ड डिरेक्सन, किन यो अपर भनेर यो त टेन्साइल स्ट्रेस छ भनेपछि यो सिग्मा वाइ इक्वल्स टु सिग्मा नट छ भनेपछि यो एङ्गल कति भयो त भन्दा 90 माइनस अल्फा भयो हैन। त्यो हुँदाखेरि अब यो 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 कम्पोनेन्ट के भयो त यो प्यारलल टु टाउ थीटा सिग्मा नट कस 90 माइनस अल्फा कस कम्पोनेन्ट हुने भयो। यो पर्पेन्डिकुलर डिरेक्सन के हुने साइन कम्पोनेन्ट हुने भयो। त्यसो भने समेसन यो नर्मल डिरेक्सन गरौँ सिग्मा थीटा आइहाल्छ, समेसन टाउ टाउ टेन्जेन्सियल डिरेक्सन गरौँ त्यहाँबाट टाउ थीटा आउँछ। टाउ थीटातिर के छ यो कस कम्पोनेन्ट छ, सिग्मा थीटातिर चाहिँ साइन कम्पोनेन्ट छ। यति नै कुरा, यति गरेपछि सिधै सिग्मा नटको टर्ममा आउँछ है। हामीलाई सिग्मा नटको भ्यालु दिएको छैन, सिग्मा नटको टर्ममा चाहिँ एन्सर आउँछ। निकाल कति आउँछ निकाल त एन्सर। अलिकति यो फिगरमा यति आउँछ 0.557 सिग्मा नट आउँछ। हेर त सिग्मा थीटा चाहिँ 0.557 सिग्मा नट अनि टाउ थीटा चाहिँ यहाँनिर ओ ओ ओ ओ ओ ओ ओ यो रिएक्सनमा 0 एउटा चाहिँ माइनसमा आउनु पर्यो हैन। साइन 90 माइनस अल्फा भन्ने कस अल्फा हुन्छ। टेन्सन निकाल्दा त कति आउँछ? यो टाउ थीटा चाहिँ नेगेटिभ होला सर, त्यही हो एन्सर। टाउ थीटा नेगेटिभ आउँछ। टाउ थीटा के आउँछ यहाँनिर नेगेटिभ आउँछ हैन। यहाँ माइनस ल्याउनु यहाँ सिधै माइनस ल्याइदिउँला। कस 90 माइनस अल्फा भनेको साइन अल्फा हुन्छ। यो माइनस हुनु पर्थ्यो हैन, माइनस छुट्याएर छ, माइनस थप्दिउँ। अब अर्को यहाँनिर एउटा यसपछिको क्वेसन गर्नभन्दा पहिले यहाँनिर मैले भर्टिकल डिरेक्सनको मात्रै गराएको छु तिमीहरूलाई अहिलेसम्म। भनेको हाम्रो कटिङ प्लेनले भर्टिकलसँग कति एङ्गल बनायो भन्ने छ। अब यदि होरिजेन्टलसँग बनायो भने कस्तो खालको हुन्छ भन्ने एउटा चाहिँ यहाँनिर थ्योरी छ। त्यो थ्योरी तिमीहरूले हेर, त्यस्तो केही पनि गाह्रो छैन।
यसमा हेर त यहाँनिर यहाँ हेर त stresses on an inclined plane if angle theta is different by with respect to x axis भनेको छ नि अहिलेसम्म हामीले भर्टिकल एक्सिससँग भन्यौं अहिले यसरी थीटा यो जुन थीटा छ नि यो थीटा यो होरिजोन्टल एक्सिससँग बनाउँदाखेरि के हुन्छ भन्ने हो है डेरिभेसन गर्ने तरिका त्यही हो तिमीहरूले चाहिँ कसरी गर्नुपर्छ म फाइनल एन्सर चाहिँ भन्छु तर यसको डेरिभेसन अनुसारको फर्मुला हेर त यसमा सिग्मा थीटा इक्वल्स टु के आएको छ यहाँनिर त यो फर्मुला टिप्दा पनि हुन्छ यसको टिप त यो चाहिन्छ हामीलाई यहाँ हेर सिग्मा एक्स साइड चेन्ज भएन छैन सर अहिले भयो छैन सर स्लाइडमा कहिले त्यस्तै हुन्छ के भयो फेरि अहिले देखिया छ हेलो यो पीडीएफ आयो आयो सर आयो हैन यहाँ हेर त स्ट्रेसेस अन एन इन्क्लाइन्ड प्लेन इफ एंगल थीटा विथ एक्स एक्सिस भनेको छ नि यसरी यो थीटा छ यो जुन थीटा छ यो एक्स एक्सिससँग दिएको छ भने कसरी गर्ने भन्ने हो है यो जुन थीटा छ नि यो थीटालाई हामीले कसरी गर्ने भन्ने छ हैन त्यसको लागि यहाँनिर हामीले के गर्छौं भन्दा उही पहिलेको जस्तै सबै चाहिँ हामीले एउटा फर्मुला डिराइभ गर्नुपर्ने हुन्छ त्यसको फाइनल एन्सर चाहिँ यो हो सिग्मा थीटा इक्वल्स टु उस्तै आएको छ हेर न है हाम्रो उतापट्टि के थियो सिग्मा यो सिग्मा थीटा इक्वल्स टु कति हुन्थ्यो भन त फर्मुला सिग्मा एक्स प्लस सिग्मा वाई बाइ 2 हैन सिग्मा एक्स प्लस सिग्मा वाई बाइ 2 अनि यहाँनिर के हुन्थ्यो प्लस हुन्थ्यो अनि यो भ्यालु त त्यही हुन्थ्यो नि हैन प्लसको ठाउँमा मात्र माइनस हुँदो रहेछ क्या भनेपछि उतापट्टि हाम्रो सिग्मा एक्स प्लस सिग्मा वाई बाइ 2 प्लस सिग्मा एक्स माइनस सिग्मा वाई बाइ 2 cos 2 थीटा प्लस टाउ एक्स वाई sin 2 थीटा हुन्थ्यो यहाँ के आएको छ माइनस आएको छ ठीक छ यहाँसम्म बुझियो त्यो डिराइभ चाहिँ आफै गर के सर हेर फर्मुला मात्रै सम्झौ भनेको उतापट्टिको माइनसको ठाउँमा के प्लसको ठाउँमा माइनस हुँदो रहेछ यसमा हैन यहाँ पनि के हो त टाउ थीटा इक्वल्स टु के हुन्थ्यो उतापट्टि के हुन्थ्यो सिग्मा एक्स माइनस सिग्मा वाई बाइ 2 sin 2 थीटा हुन्थ्यो यहाँ त ठ्याक्कै उल्टो छ कि माइनसले मल्टिप्लाई गर्नुपर्ने हो नि त यो माथिको फर्मुला सम्झिनु हुन्छ यो हेर त यो इक्वेसन 2 हेर त सिग्मा एक्स माइनस सिग्मा वाई 2 sin 2 थीटा उता चाहिँ माइनस टाउ एक्स वाई cos 2 थीटा हुन्थ्यो नि भनेको माइनसको ठाउँमा प्लस हुँदो रहेछ ठ्याक्कै उल्टो साइन हुँदो रहेछ अरु सबै कुरा त्यही हो यहाँ त यो प्रिन्सिपल स्ट्रेस पनि त्यही हो शियर स्ट्रेस म्याक्सिमम पनि त्यही हो सबै कुरा त्यही आउँछ त्यो डिराइभ गरेको हेर है यस्तो अनि होरिजोन्टलसँग बनाउँदाखेरि के हुन्छ भन्ने कुरा हो यो अब त्यसो हो भने यो अहिले यता स्लाइड देखिया छ सर ल सर अनि त्यो सर हजुर भन त्यो अनि भर्टिकलसँग बनाएको एंगल निकालेर त्यो पहिलाकै मेथड गर्दा हुँदैन र पखन होरिजोन्टल त्यो हेर भन्दैछु त्यही भएर त हेर भनेको नि कुरा बुझ्यौ है यो हेर भनेको त्यो गर ल अब त्यसो हो भने यहाँनिर जाम यदि होरिजोन्टलसँग डिराइभ गर भनेको छ कसैले भनेको छ भने गर्न त पर्यो नि हैन डिराइभ गर्न त जान्न पर्यो गर्न त उही प्रोसेस हो भनेपछि यो क्वेशन देखिया छ क्वेशन नम्बर 8 हेर त देखिया छ यो हजुर सर देखिया छ ल अब एट अ पार्टिकुलर पोइन्ट वुडन मेम्बर स्टेट अफ स्ट्रेस एज shown in फिगर भनेको छ द डाइरेक्सन अफ ग्रेन अफ वुड मेक्स 30 डिग्री विथ एक्स एक्सिस भनेको छ है यहाँ चाहिँ के चाहिँ छुट्या छ भने फिगरमा भन्न खोजेको यस्तो
यहाँनिर वुडन मेम्बरको ग्रेन अस्ति नै हामीले क्वेसन गरेका छौँ, यसरी चाहिँ मानेको छ हैन। यो ग्रेन मानेको छ, यसले होरिजोनसँग चाहिँ 30 डिग्री एंगल भनेको छ है। 30 डिग्री एंगल भनेको छ इफ एलोवेबल शेयरिङ स्ट्रेस दियो, एलोवेबल शेयरिङ स्ट्रेस प्यारलल टु दी ग्रेन भनेको योसँग प्यारलल, शेयरिङ स्ट्रेस प्यारलल टु दी ग्रेन फर दिस वुड इज 1 भनेको छ हैन। 1 न्युटन पर एमएम स्क्वायर भनेको टाउ थीटा दियो। इज दिस स्ट्रेस इज पर्मिसिबल भन्यो, भेरिफाई योर एन्सर विथ क्यालकुलेसन भन्न खोजेको। हामीलाई पर्मिसिबल टाउ थीटा दिएको छ हैन। अब यहाँनिर हामीले के मान्न पर्यो त भन्दा उ अघि भाइले भने जस्तै यो एंगल त हाम्रो ग्रेनले बनाउने एंगल चाहिँ के हो त, होरिजोन एक्सिससँग 30 डिग्री हो, यो 30 डिग्री हो, यो 30 डिग्री भयो। अब हामीले के गर्ने त भन्दा हामीले अहिलेसम्म पढेको त के हो त भर्टिकल एक्सिससँग हो नि। यो एंगल 30 छ भने यो एंगल 60 निकाल्न सक्दैनौँ हामीले थीटा। अब यतापट्टिको यो एन्सर हो कि कुनै एउटा कटिङ प्लेन लिए मैले, यो सोलुसनतिर गयौँ अब हामी भनेको यो एंगल चाहिँ होरिजोनल एंगलसँग 30 डिग्री दिएको छ हामीलाई, त्यो थाहा छ हैन। अनि यो एंगल त हामीले के मान्छौँ, यो 90 माइनस 30 गर्ने यो 60 आउँछ। 60 कस्तो खालको एंगल छ हेर त, क्लकवाइज छ प्लेनसँग, कटिङ प्लेनसँग भनेपछि अब त्यो थीटा चाहिँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ, पछाडिको पार्ट रह्यो। यसरी हामीले होरिजोन्टलको फर्मुला लगाए पनि हुन्छ। होरिजोन्टलको फर्मुलामा के थियो हेर त है, होरिजोन्टलको फर्मुलामा के थियो यहाँ हाम्रो, यो हेर त यहाँ टाउ थीटा, यो कसरी छ, यो यसले चाहिँ क्लकवाइज एंगललाई पोजिटिभ मान्दो रहेछ होरिजोन्टलमा भनेको। यहाँनिर क्लकवाइज एंगल छ थीटा त, यता यो फिगर हेरे पनि भयो, क्लकवाइज एंगललाई के सरी यहाँ पनि एन्टी क्लकलाई के मान्दो रहेछ, पोजिटिभ मान्दो रहेछ। यो त एन्टी क्लक हो नि, होरिजोन्टलसँग यो एन्टी क्लक हो भनेपछि यो पनि पोजिटिभ नै मान्दो रहेछ भनेपछि यहाँनिर टाउ थीटा कता छ हेर त, टाउ एक्स वाइ त के छ है, पहिलेको जस्तै साइनमा छ भनेको चाहिँ यो क्लकवाइज घुमेको छ भने वाइ एक्स के अरे एक्स एक्सिसमा पोजिटिभ मान्दो रहेछ भनेपछि अब यो फिगरमा हैन, यो फिगरमा अब यहाँनिर हामीले जुन फर्मुला राख्दा नि हुन्छ, यो एंगल चाहिँ प्लस, यदि हामीले होरिजोन्टलको फर्मुला राख्ने हो भने यो प्लस 30 भयो थीटा। यदि होइन म त्यो गर्दिनँ, होरिजोन्टलबाट होइन कि म भर्टिकलकै फर्मुला राख्छु भन्छौ भने यो थीटा भने यो थीटा लिने हो भने 90 माइनस 30 गरेर यो 60 आयो, यो 60 को फर्मुला राखेर गर्न पर्यो। बुझिन्छ यो कुरा? हजुर सर। अब यहाँनिर सिग्मा एक्स चाहिँ कति हुने हो भन त, सिग्मा एक्स प्लस हुन्छ कि माइनस हुन्छ? प्लस हुन्छ। प्लस। सिग्मा वाई माइनस। टाउ एक्स वाई पोजिटिभ। टाउ एक्स वाई पोजिटिभ कि नेगेटिभ? टाउ एक्स वाई प्लस हुन्छ र यहाँ हुन्छ सर। हजुर माइनस हुन्छ होला सर, माइनस हुन्छ नि, यो अझै यो दुईटा यसरी लाइन छ, क्लकवाइज छ भने पोजिटिभ हुन्छ भने हैन, यस्तो छ भने पोजिटिभ हुन्छ भने हैन त। होरिजोन्टलतिर हेर्ने भनेको यो यो यहाँनिरको 0.5 लाई हेर न, यो डिरेक्सन र यो डिरेक्सन हेर्दा कतातिर छ, यो एन्टी क्लक छैन, एन्टी क्लक छ भने नेगेटिभ भएन र? बुझिन्छ? कुरा बुझ्यो कि बुझिएन? बुझियो सर। ल अब निकालौँ त, फर्मुला राखौँ। हामीसँग टाउ थीटा इक्वल्स टु के छ फर्मुला, टाउ थीटा इक्वल्स टु यहाँनिर चाहिँ यो 60 क्लकवाइज डिरेक्सन भएर नेगेटिभ भयो, सिग्मा एक्स 2 मेगापास्कल, सिग्मा वाई माइनस 1 मेगापास्कल, अनि टाउ एक्स वाई पनि माइनस 0.5 मेगापास्कल। वी नो शेयरिङ स्ट्रेस भनेको के हो, टाउ थीटा इक्वल्स टु सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 साइन 2 थीटा माइनस टाउ एक्स वाई कस 2 थीटा हो। यहाँ भ्यालु पुट गरेर एन्सर निकाल, त्यो चाहिँ 1 भन्दा मिनिमम छ भने पर्मिसिबल रेन्जमा भयो, 1 भन्दा बढी छ भने पर्मिसिबल रेन्जमा परेन, त्यही हो कुरो।
कति आउँछ भएन 1.54 सर 1.5 पोजिटिभ आयो कि नेगेटिभ आयो पोजिटिभ पोजिटिभ आउँछ नेगेटिभ आयो सर नेगेटिभ आयो भनेपछि हाम्रो चाहिँ पर्मिसिबल चाहिँ सेयरिङ स्टेज चाहिँ 1 छ भनेपछि यो एक्सटर्नल लोडको कारणले गर्दाखेरि कति आयो त भन्दा 1.5 पो आयो होइन अथवा 1.55 आयो भनेपछि यो स्ट्रेस चाहिँ पर्मिसिबल रेन्जमा पर्यो कि परेन ल भन त हाम्रो यो प्लेनले चाहिँ त्यो वुडन मेम्बरको जुन ग्रेनहरू छ त्यसले रेसिस्ट गर्ने म्याक्सिमम 1 न्युटन पर एमएम स्क्वायर हो जसरी हामीले यो टाउ एक्स वाई सिग्मा एक्स सिग्मा वाई लोड लगायौँ नि त्यसलाई चाहिने चाहिँ कति हो त 1.55 भयो भनेपछि अब रेसिस्ट गर्छ त गर्दैन गर्दैन भनेपछि यो के भयो त फ्रम क्वेसन गिभन द्याट एलेबल स्ट्रेस एलएल टु द ग्रेन इज यति विच इज लेस देन 1.549 megapascal so that this stress is not in permissible range for है अब यसलाई हामीले कसरी पनि सल्भ गर्न सक्यौं भने यहाँनिर यसलाई मैले ब्रेक गर्दै गरिदिन्छु यहाँनिर के पनि भयो त भन्दा अर्को हाम्रो फर्मुला सरी यहाँनिर हामीले के पनि गर्न सक्छौं भने यहाँनिर हेर त यो फर्मुला के छ हेर त टाउ थीटाको फर्मुला के थियो यदि होरिजन्टल एक्सिससँग लिने हो भने when थीटा इक्वल्स टु 30 डिग्री लिने हो भने त्यो एन्टी क्लक छ पोजिटिभ माइनस सिग्मा एक्स माइनस सिग्मा वाई 2 अनि यहाँ प्लस छ नि भनेपछि यहाँनिर हामीले के लेख्न सक्छौं भन्दा हैन थीटा इक्वल्स टु डिग्री थीटा इक्वल्स टु 30 डिग्री 30 डिग्री भनेको होरिजन्टलसँग त एन्टी क्लक छ पोजिटिभ नि भयो नि है 30 डिग्री लिने हो भने यो टाउ एक्स वाई को फर्मुला के थियो हेर चाहिँ टाउ एक्स वाई भनेको के छ हामीलाई त्यो क्वेसनले दिए जस्तै टाउ एक्स वाई इक्वल्स टु है टाउ एक्स वाई इक्वल्स टु यहाँनिर माइनस थियो यहाँ चाहिँ माइनस छ यहाँनिर के छ प्लस छ त्यही हो नि फर्मुला हेर त माइनस सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 साइन 2 थीटा प्लस टाउ एक्स वाई कस 2 थीटा छ हैन यही हो नि फर्मुला त भनेपछि यहाँनिर के आउने भयो माइनस आउने भयो यो भनेको कति भयो 30 डिग्री हो 30 डिग्री हो प्लस यहाँनिर के आउँछ यो पनि के आउँछ 30 डिग्री आउँछ यो एन्सर निकाल्दा कति आउँछ देखिरहेछ नि हैन यो मैले पछाडि बनाएको फिगर त यहाँनिर हामीले अर भनेर लेख्न पाउँछौँ है यदि तिमीले चाहिँ सिधै यदि साँच्चीकै गर्ने हो भने होरिजन्टल एक्सिससँग गराएको है अर 1 थीटा इक्वल्स टु 0 हैन त्यो हुँदाखेरि कति हुँदो रहेछ त यो भ्यालु राख्दा त कति आउँछ
यति नै आउँछ सो द -0.5 होला नि ए गुड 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 हो यहाँ के हुन्छ -0.5 हुन्छ गुड अब एक्सन के छ नेगेटिभ छ ठीक हो ल आउँछ यति आउँछ एन्सर सर त्यति आउँछ है यसरी जसरी गर्दा पनि हुन्छ यदि हामीले चाहिँ होरिजोन्टल एक्सिस सँगैको म फर्मुला चाहिँ जुन जसरी डिराइभ गरेको छु त्यो युज गर्छु भन्छौ भने पनि त्यही एन्सर आउँछ होइन म होरिजोन्टलसँग होइन भर्टिकल एङ्गलसँग निकाल्छु हैन होरिजोन्टल एङ्गल थाहा छ भने भर्टिकल प्लेनसँगको एङ्गल आइहाल्छ त्यो अनुसार गर्छु भन्छौ भने पनि त्यसरी गर्न पाइयो जुन गर्दा पनि एन्सर एउटै आउँछ सर हजुर यो पहिलाको तरिकाले गर्दा के यो 30 डिग्री चाहिँ एक्स एक्सिसमा बनाखा भने नि यसलाई चाहिँ लेफ्ट साइडमा फर्काउँदा कस्तो हुन्छ लेफ्ट साइडमा भन्नाले तिमीले यसरी मान्न पाइएन कि मैले अघि नै भने नि मैले अस्ति नै हाम्रो एउटा क्वेसन गराएको थियौँ यो ग्रेन चाहिँ कस्तो हो भने यहाँनिर हेर त यो वुडन मेम्बरसँग आउने ग्रेन कस्तो खालको हुन्छ त्यो कुरा थाहा पाउनु पर्यो यहाँनिर हेर त यो यसरी मानेको छ नि यो देखिया छ स्लाइड क्वेसन नम्बर 3 को देखिए हैन सर आउँदैछ होला देखियो अब कस्तो छ सर देखेन त्यो झन्झटिलो छ त यस्तो टिममा लास्ट टिमबाट देखिए थिएन कि मेरो मात्रै घरि देखिन्छ घरि टिममा एकदम स्लो छ क्या अब यो कस्तो खालको सफ्टवेयर बनाएको छ अहिले देखिया छ लोडिङ हुँदैछ के सर आयो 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 हैन मेरो मात्रै आएन आएन तिम्रो नेट स्लो छ कि भाइ खोइ नेट स्लो छ होला सायद बिहान साथीको मेसेज आछ हैन क्वेसन सोध्ने मान्छेकोमा आएन कि समस्या त हो त्यो मैले भन्न खोजेको यो वुडन मेम्बरमा ग्रेनहरू यसरी प्यारल भएर पास हुन्छन् भने हो कि त्यो हुँदाखेरि हामीले यसरी नै मान्न पर्यो कि न कि चाहिँ उल्टाउँदाखेरि चाहिँ ठ्याक्कै उल्टा आउँछ एन्सर उसले भन्न खोजेको कुरा मैले बुझेँ होइन त्यो भएर यहाँनिर मैले भन्न खोजेको के हो भने यो उसमा हामीले वुडन मेम्बरमा आउने अघि जुन भन्यौँ नि हामीले यसरी सरी यो ग्रेनहरू चाहिँ यसरी पास हुन्छन् भन्ने कुरा सम्झिनु पर्यो कि त्यति कुरा उसले डिफाइन गरेको छैन यसरी चाहिँ यो वुडन मेम्बरसँग आउने प्यारल टु ग्रेन भनेको चाहिँ यसरी हुन्छ न कि हामीले यसरी उसले भाइले भने त यसरी हो होइन यसरी माने गर्दा ठ्याक्कै उल्टो हुन्छ फेरि त्यो चाहिँ मिल्दैन है यसरी मिलेन यसरी गर्न पाइएन यो भनेको त के हुन्छ क्लकवाइज पोजिटिभ 60 आउँथ्यो त्यसरी होइन प्यारल टु ग्रेन भनेको यसरी नै ल्याउन पर्यो फिगर देखिया छ अहिले देखिए हैन सर अहिले रेकर्डिङ हेर्छु सर म अरुको देखिया छ अरुकोमा सर यता ल त्यसरी चाहिँ गर सर त्यसै यही क्वेशनमा 30 डिग्री विथ वाइ एक्सिस भनेको भए थीटा -30 हुन्थ्यो वाइ एक्सिस भयो त सिधै -30 भयो त्यो त हामीले अगाडिको भर्टिकल एक्सिससँग बनाएको जस्तै एंगल क्वेशन भयो नि है त्यो टेन्सन नै भएन त्यसको लागि त त्यो हामीले ओरिजिनल एक्सिसको चाहिँ फर्मुला हेर्नै परेन सिधै पहिलाको जस्तै यस्तै इन्क्लाइनमा हुन्छन् सर भन्नाले इन्क्लाइन भने यो कटिङ प्लेनमा हामी त सियर स्ट्रेस र टेन्जेन्शियल स्ट्रेस त यो कटिङ प्लेनमा निकाल्ने हो नि त कुनै एउटा प्लेनमा निकाल्ने हो नि त कुनै एक्सिसमा होइन कि इन्क्लाइन प्लेनमा निकाल्ने हो नि त सियर स्ट्रेस र टेन्जेन्शियल स्ट्रेस त नभए त जस्तै एक्स एक्सिसको टेन्जेन्शियल स्ट्रेस त यो टाउ एक्स वाइ भइहाल्यो नि एक्स एक्सिस र वाइ एक्सिसको टेन्जेन्शियल स्ट्रेस अनि नर्मल स्ट्रेस भनेको यो सिग्मा एक्स र सिग्मा वाइ भनेको चाहिँ जस्तै यो सिग्मा वाइ भनेको यो जस्तै यो सिग्मा एक्स भनेको चाहिँ वाइ एक्सिससँग नर्मल स्ट्रेस भयो यो जस्तै यो 1 मेगापास्कल भनेको छ नि यो चाहिँ एक्स एक्सिससँग चाहिँ नर्मल स्ट्रेस भयो तर हामीलाई कहाँ सोध्छ त भन्दा यति डिग्री एंगलको चाहिँ नर्मल स्ट्रेस र सियर स्ट्रेस भनेको इन्क्लाइन प्लेन भयो कुरा बुझ्यो बुझ्यो सर ल
अब यसपछि क्वेसन नम्बर 9 हेरौँ त। यो क्वेसन हेर त, फिगर देखिया छ हैन? आयो सर। ल, फर द स्ट्रेस अफ प्लेन एज सोन इन फिगर ए एन्ड बी भनेको छ। अब यसमा चाहिँ वाइ एक्सिस तिर चाहिँ स्ट्रेस दिएको छैन। यो ए नम्बर फिगरमा हेर त, सिग्मा एक्स दिएको छ, टाउ एक्स वाइ दिएको छ हैन? सिग्मा एक्स पनि दिएको छ, टाउ एक्स वाइ पनि दिएको छ। अनि त्यसपछि हामीलाई अर्को के दिएको छ त भन्दा डिटरमाइन द रेन्ज अफ थीटा भन्यो। फर विच नर्मल स्ट्रेस भनेको यसको कुनै प्लेनमा होला, सिग्मा प्राइम इज इक्वल टु अर लेस देन 70 मेगापास्कल भनेको छ। फिगर बी मा हेर त, यसलाई रोटेट चाहिँ गर्यो थीटा डिग्रीमा भनेको कटिङ प्लेनमा चाहिँ हामीलाई सिग्मा जुन सिग्मा थीटा हुन्थ्यो नि, त्यो सिग्मा थीटाको भ्यालु चाहिँ हामीलाई कति दियो त भन्दा यो सिग्मा एक्स प्राइमको टर्ममा डिफाइन गरेको छ, त्यो चाहिँ इक्वल अर लेस देन 70 मेगापास्कल हुनुपर्छ भनेको छ है। त्यसो हुँदाखेरि अब यसलाई हामीले सल्भ गर्नुपर्ने छ। अब यो सल्भ गर्दाखेरि त्यो थीटाको रेन्ज कति राख्दाखेरि यो चाहिँ जुन नर्मल स्ट्रेसको न्युमेरिकल भ्यालुलाई मेन्टेन गर्न सक्छ भनेको छ क्वेसनले है। अझै सिग्मा थीटा हामीलाई दिएको छ, सिग्मा एक्स प्राइमको टर्ममा दिएको छ हैन। नर्मल स्ट्रेस भनेको चाहिँ कटिङ प्लेन यसरी होला, यहाँनेरि होला यसरी प्लेन भन्न खोजेको यसरी नै होला। अब यहाँनेरि हामीलाई सिग्मा वाइ चाहिँ 0 दिएको छ, सिग्मा एक्स के छ प्लस 60 छ, यानी टाउ एक्स वाइ प्लस छ कि माइनस छ भन त? माइनस 40 छ। भनेपछि हामीलाई गिभन प्यारामिटर के भयो त भन्दा सिग्मा एक्स टेन्साइल छ प्लस 60, सिग्मा वाइ वाइ डिरेक्सनमा छैन 0 भयो, अनि टाउ एक्स वाइ के छ माइनस 40 छ, अनि सिग्मा थीटा भनेको के छ त भन्दा हामीलाई सिग्मा एक्स प्राइमको टर्ममा दिएको छ, त्यो चाहिँ इक्वल, मैले इक्वल टु लेखेको छु, इक्वल टु अर लेस देनको सिम्बल राखेर इक्वल टु अर लेस देन 70 डिग्री दिएको छ। इक्वल टु लेस देनको सिम्बल हुन्छ है त्यहाँनेरि। यति यो हाम्रो चाहिँ गिभन प्यारामिटर हो। तिमीले यो टाउ एक्स वाइ को चाहिँ ओरिएन्टेसन चाहिँ निकाल्न सुकिन भएन, सिधै एक्स एक्सिसको टाउ एक्स वाइ हेर्ने, त्यो क्लकवाइज छ भने पोजिटिभ, एन्टी क्लकवाइज छ भने नेगेटिभ, सिम्पल कुरो भइहाल्यो। ल, हामीसँग उही नो। अब हामीसँग त सिग्मा थीटाको फर्मुला के छ भन त? सिग्मा थीटाको फर्मुला कति छ त भन्दा हामीसँग सिग्मा एक्स प्लस सिग्मा वाइ बाइ 2 प्लस सिग्मा एक्स माइनस सिग्मा वाइ बाइ 2 कस 2 थीटा प्लस टाउ एक्स बाइ साइन 2 थीटा है। यहाँ 3-4वटा फर्मुला छन्, त्यही फर्मुलाको वरिपरि रहेर चाहिँ क्वेसनहरु सोधेको हुन्छ। यो च्याप्टर चाहिँ एकदमै सजिलो हुन्छ, त्यस्तो गाह्रो छैन। अब आउने च्याप्टरहरु सबै सजिलो छ, त्यस्तो चाहिँ गाह्रो खालको छैनन् है, तर चाहिँ फर्मुलाहरु चाहिँ सम्झिनु पर्यो। अब यसमा सिग्मा थीटा चाहिँ 70 दिएको छ, सिग्मा एक्स चाहिँ 60 छ, अनि त्यसपछि चाहिँ सिग्मा वाइ 0 छ, थीटा हामीले डिटरमाइन गर्न पर्छ, त्यो रेन्ज डिफाइन गर्न पर्छ हैन, इक्वल टु अर लेस देन भनेको कारणले। अब यहाँनेरि हामीले सिग्मा थीटाको भ्यालु पुट गरौँ। यो फर्मुला लेख, यहाँ भ्यालु पुट गर। अब कस्तो खालको इक्वेसन आउँछ हेर त। भयो यहाँसम्म भयो? कस्तो खालको आएको छन्?
तिमीले गरिरहेछौ गरिराखेको छौँ सर। कस्तो जस्तो इक्वेसन हेर त 40 cos to 30 cos to theta minus 40 sin to theta. यसरी चाहिँ 30 cos to theta हैन यसलाई सल्भ गरेर त कति आउँछ आन्सर कसरी सल्भ गर्ने होला यसलाई सर थीटा माइनस में आउँछ र कति आएर -8.13 डिग्री हजुर -8.13 डिग्री हो सर त्यस्तो आयो अरुको अरु कति आयो सर मेरो हजुर त्यो दिन आयो -8.13 हो र अलिकति यो यस्तो खालको सोलुसन गर्न अलिकति गाह्रो खालको चाहिँ हुन्छ यसलाई चाहिँ कसरी गरौँ भन्ने है ल हेर त यहाँनिर इक्वेसन लेख्न पाइन्छ भनेको 30 यसको कस्तो हुने भयो त भन्दा 30 कति छ cos हैन cos 2 अल्फा x minus 40 sin अल्फा x minus 40 लेख्न पाइन्छ हैन -40 equals to 0 तिमीले गरेको यही होला हैन शिफ्ट क्याल्क सल्भ भने होला यहाँबाट सल्भ हुन्छ त हुँदैन यो हैन त्यसो के गर्ने त भन्दा यस्तो खालको इक्वेसनलाई यसलाई डिलिट गर्दिने अब क्याल्क गर्ने मानौ 80 डिग्री राखौँ ल 0 आउनु पर्छ नि एन्सर त है 0 आयो त आएन 90 राखौँ आयो आएन घट्दै गएको छ हेर त ल 120 डिग्री राखेँ मैले ओ सरी यसरी ट्रायल गर्दै जानुपर्छ के हो इक्वेसनमा क्याल्क भन्ने हैन 120 डिग्री राखेँ अझै 0 आयो 0 आयो कि हानेर त अझै माइनस आएन 120 भनेपछि 130 राख्छु मैले अब ट्रायल गर्दै जाने हो 130 राखेँ अझै आएन 140 राख्छु माइनसमै थियो हैन
फेरि प्लस आएर त मैले क्याल गर्दाखेरि 130 राख्दाखेरि चाहिँ माइनसमा आएको थियो। बुझिरहेको छौ नि यो कुरा मैले गरेको हजुर सर। है। तर मैले 140 राख्दाखेरि पोजिटिभ आयो भनेपछि अब यसलाई यो ट्रायल गर्दै जाने हो कि मानौँ ल 134 डिग्री 132 डिग्री राखेँ मैले, अझै माइनसमा आयो भने 134 राख्छु ल 134, अझै माइनसमा आयो 136 राख्छु, फेरि पोजिटिभ आएर त भनेपछि 136 राख्दा पोजिटिभ, 134 राख्दा नेगेटिभ, त्यसो 135 राख्छु, 0 आयो भनेपछि एउटा एङ्गल कति रहेछ 35 रहेछ। बुझिन्छ कुरा? कुरा बुझ्यो बुझेनौ? बुझ्यो सर। अर्को जस्तै 150 राखौँ त ल हेर त 150 राख्दा के आयो फेरि नेगेटिभ के रे सरी पोजिटिभै आएछ हेर त 160 राख्छु मैले पोजिटिभै आएछ हैन। 150 राख्दा कति आयो रेन्ज चाहिँ 9 आएको थियो भनेपछि 180 राख्दाखेरि 160 राख्दा घट्यो फेरि हैन। 170 राख्छु ल अब मैले 170 राखेँ अझै घटिरहेको छ हेर त यहाँ पनि कति चेन्ज हुँदो रहेछ भनेपछि 180 राख्छु मैले अब 180 -10 आयो भनेपछि 180 र 170 को बिचमा नि साइन चेन्ज गर्यो नि भनेपछि मैले 175 राख्छु ल अब ट्राई गर्नलाई। यहाँ पनि नेगेटिभ आयो थियो भनेपछि 180 राख्दा के आएको थियो नेगेटिभ आएको थियो हैन। 180 राख्दा नेगेटिभ आएको थियो, 170 मा 175 मा नेगेटिभ आयो, 172 राख्छु ल मैले। यहाँ हेर त लगभग 0 आयो। त्यसै 171 राख्दा कति आउँदो रहेछ 171 पोजिटिभ आयो भनेपछि 171 र 172 को बिचमा आउँदो रहेछ नि त 171.5 राखौँ त ल लगभग 0.170 171.6 राखौँ घटिरहेछ। 177 राख्दा सरी 72 राख्दा के आयो नेगेटिभ आएको थियो हैन, नेगेटिभ आएको थियो। 171.2 राख्दा के आयो पोजिटिभ आयो। 171.5 राखिदिउँ त ल जी अझै पोजिटिभ आयो। 171.6 यसो ट्रायल गर्दै जानुपर्छ क्या यो यस्तो खालको क्वेसन सल्भ गर्नलाई। 0.28 आयो पोजिटिभ। 171.7 राखौँ अझै घट्यो। 171.8 राखौँ 0.0 आयो। 171.9 राखौँ माइनसमा आयो भनेपछि 171.85 राखौँ त सरी क्याल्क 171.85 लगभग 0.2 आयो भनेपछि यसरी चाहिँ हामीले चाहिँ लगभग 0 आएको छ। त्यो भएर यसको एन्सर कति भयो त भन्दा एउटा रेन्ज कति होला 177.87 मा आउँदो रहेछ कि। त्यसै चाहिँ ट्रायल गर्दै जानु पर्यो। यो भनेको 180 डिग्री जोडेको केही फरक पर्दैन हैन। यतापट्टिको यसमा ठ्याक्कै यसमा 180 डिग्री जोडेर यो आउँछ, यसमा 180 डिग्री जोडेर यो आउँछ भनेपछि यसको रेन्ज किनभने इक्वल अर लेस देन भनेको कारणले मिनिमम देखि म्याक्सिमम यो रेन्जमा चाहिँ के हुन्छ थीटा। एउटा चाहिँ 135 डिग्री लिए पनि हुँदो रहेछ, अर्को 171.87 लिँदा पनि हुँदो रहेछ। यसरी चाहिँ सल्भ गर्नुपर्छ यो इक्वेसनलाई चाहिँ। ट्रायल एन्ड इरर एन्ड ट्रायल भन्छ हैन। ट्रायल एन्ड इररबाट सल्भ गर्नुपर्ने हुन्छ। सर यस्तो गर्दा हुन्न यो कस्टलाई पनि साइनमा चेन्ज गरेर अनि गर्दाखेरि ट्याक्क 135 आउँछ। अनि यो 171 आउँछ त त्यसै त सर त्यो ट्रिग्नोमेट्री इक्वेसन सल्भ गर्दा एउटा भ्यालु मात्रै आउने भयो सर क्याल्कुलेटर बिना। यहाँ चाहिँ हामीले इक्वल लेस भनेको छ हैन। तर एन्सर त के भएर त 171.87 मा अघि मेरो क्याल्कुलेटर थियो नि यहाँ हेर त यसमै जाम यो क्याल्कुलेटरमा यहाँनिर चाहिँ क्याल्क भन्दाखेरि 171.87 राख्दाखेरि त सरी के भयो फेरि क्याल्क 171.87 गर्दाखेरि त 0 आयो नि लगभग हेर त यो भने 0 हो भनेपछि यसरी पनि दुईटा एन्सर आउनु पर्यो नि त। यदि हामीले यसलाई चाहिँ कसलाई चाहिँ साइनमा लिने हैन यो साइनलाई साइनमा राख्ने हो भने पनि के आउँछ 135 ठ्याक्कै आउँछ, नभए यसरी गर्दा पनि हुन्छ। कुरा बुझ्यो? त्यसै सर आफैले सल्भ होइन क्याल्कुलेटरबाटै गर्नु पर्यो। क्याल्कुलेटरमा गर्दै गर्दै जानु ट्रायल इरर एन्ड ट्रायल गर्नु पर्यो क्या यो चाहिँ।
ए हस् सर है। त्यसरी चाहिँ चेक गर्दै जानुपर्छ कि यस्तो खालको इक्वेसनमा। अब एउटा मात्रै एन्सर निकालेर छोड्ने हो भने भाइले भने जस्तै यो कस्टलाई पनि साइनमा लिने, कस्तो हुन्छ यो कस्टलाई साइनमा लिँदा कति हुन्छ भन त ल? 90 - 2 थीटा। यहाँनिर कति हुने भयो? यो भयो होइन, यहाँनिर यो साइन नै हुने भयो, साइन 90 - 2 थीटा हुने भयो होइन। ल अब यसलाई सल्भ गरौँ। यो भन्दाखेरि कसरी भयो त? यहाँ इक्वेसन राख्नु पर्यो, सरी यो कति भयो? 30 sin 90 - 2 अल्फा x minus 40 sin 2 अल्फा x हैन। अब इक्वल्स टु 0 गर्दा नि भयो, इक्वल्स टु 40 गर्दा नि भयो। अनि शिफ्ट क्याल्क सल्भ गरिदेऊ। 171 आयो त। मेरोमा फेरि 135 आयो कि सर। एउटामा यो आयो, अर्कोमा त्यो आउँदो रहेछ। ल ठिकै छ। यहाँ कति आयो? 1 यहाँ हेर त 171.869 यस्तोमा 0 आउँदो रहेछ हैन। शिफ्ट क्याल्क सल्भ 171 आयो। यहाँ तिम्रो के देखाएको छ? आरएल देखाएको छ कि एलआर देखाएको छ? एलआर देखाएको सर। एलआर देखाएको छ यति आहा? हजुर। के भयो त फेरि? ठिकै छ, तिम्रो 135 आयो, मेरो 171 ठिकै भयो नि त। त्यसो भए रेन्ज आइहाल्यो नि। अरूले गरेर त खै कति आउँछ? यो डिजिटलमा कस्तो आएको छ? साइन क्यालकुलेटरमा के आउँदैछ म चेक गर्छु है त। 90 - 2 अल्फा एक्स हैन माइनस 40 sin 2 अल्फा एक्स इक्वल टु 40 गर्यौ कि -40 इक्वल टु 0 गर्यौ? इक्वल टु 40 सर। इक्वल टु 40 गर्दा त्यही आयो। शिफ्ट क्याल्क सल्भ। मेरो क्यालकुलेटरमा फेरि चाहिँ 135 आएको छ। ठिकै छ ल, के भएन। सर मेरो क्यालकुलेटरमा त फेरि 171 नै आयो। हो त नि, कुनैमा त्यो आयो कुनैमा त्यो आयो, केही छैन। यसको एन्सर त्यति हुन्छ। यसरी सल्भ गर्नुपर्छ भन्ने प्रोसेस बुझिराख हैन, केही फरक परेन। यो चाहिँ 180 जोड्ने हो है। 180 जोड्दा पनि यति आउँछ भन्न खोजे अब, केही पनि होइन। ल आजलाई यति गरौँ। यो क्वेसन अब एउटा क्वेसन बाँकी छ। यो क्वेसन नम्बर 10 मा तिमीले गर्न सक्छौ होला। हेर न त्यो क्वेसन नम्बर 9 हैन 10 मा। यो 10 को चाहिँ यो चाहिँ इक्जाम्पलहरु यसो हेर त, तिमीले गर्न सक्छौ। त्यहाँ गर्ने टाइपको छ क्वेसन, किनभने हामी त्योसम्म अहिलेसम्म गरिसक्यो, सबै गरिसक्यो। क्वेसन नम्बर 10 11 को पनि सर हेर हैन। यो 10 नम्बरको क्वेसन चाहिँ यसो गर्ने खालको छ, यसो हेर। अब नभए भोलि गरौँला। हुन्छ सर। ल किन डाउनलोड भएन? ल आजलाई यति गरौँ है। हुन्छ सर।